Okay, let's No, start. sir. So, if there is no any problem, then let's see from question number 4. It is on page number 10. Page number 10 मा दिएको छ यो question number 4 बाट सुरु गर्छौं हामी question number 4 मा छ 4 को a number write the numerals of the number names on it. How many lakhs are there in 1 million? First question is how many lakhs are there in 1 million? 1 million मा कति लाख हुन्छ भनेर सोधेको छ ओके सो do you know कसैले आइडिया छ how many lakhs are there in 1 million? 1 मिलियन मा कति लाख हुन्छ भनेर कसैले थाहा छ anyone कसैले थाहा छ 30 lakh. 1 मिलियन मा कति हुन्छ 3 लाख हुन्छ तर गर्ने कसरी here देखो हामी here 1 million we have 1 million अब 1 million equals to write the figure of 1 million 1 million को figure लेख्छौं हामी so 1 र 1 million मा कतिवटा जिरो हुन्छ 6 वटा जिरो हुन्छ this is 1 million 1 10 100 1000 10,000 100,000 and million okay यो तीनटा भनेको के को लागि त युनिट को लागि यो तीनटा भनेको 1000 को लागि र यो 1 भनेको मिलियन को लागि means this is 1 million अब 1 मिलियन पछि हामी के गर्छौं भने मोबाइल कोही नछौ मोबाइल एक ठाउँमा राखिदिने मोबाइल टच नगर्ने अब हामी के गर्ने भने यो 1 मिलियन लाई नेपाली सिस्टममा कमा लगाउने 1 को पछाडी 6 वटा जिरो छ नेपाली सिस्टममा कमा लगाऊ फर्स्ट तीनटा डिजिट युनिट को लागि दिस इज फर युनिट त्यसपछिको दुईटा डिजिट दिस इज फर 1000 र त्यसपछि दुईटा डिजिट दैट इज फर लाख अब यो भनेको कति काउन्टेड 1 10 100 1000 10,000 लाख 10 लाख यो 10 लाख छ दिस इज 10 lakhs 10 lakhs लास्ट में लिखने therefore 1 million is equals to 10 lakhs this is that 1 million मा कति लाख हुन्छ 10 lakhs यो हाम्रो आन्सर भयो okay in this way we have to do मैले यसको स्क्रिनशट दिएर पठाएँ तिमीहरुको ग्रुपमा त्यहाँबाट तिमीहरु लेख्न सक्छौ यसैमा अब सेकेन्ड क्वेशन छ हाउ मेनी lakhs are there in अब 1 मिलियन पछि क्वेशन मा दिएको छ 4 मिलियन in 4 मिलियन अब 4 मिलियन मा कति हुन्छ राइट हियर 4 मिलियन 4 मिलियन लाई फिगर मा लेख्ने 4 मिलियन मा छ भने कतिवटा जिरो यसको पछाडी 6 वटा जिरो यो तीनटा युनिट को लागि यो तीनटा 1000 को लागि र यो भनेको मिलियन को लागि राइट इन नेपाली सिस्टम 4 6 वटा जिरो फर्स्ट तीनटा डिजिट सेकेन्ड दुईटा डिजिट फेरि सेकेन्ड दुईटा डिजिट यो भनेको युनिट यो 1000 र यो भनेको लाख दिस इज 40 40 भनेको 40 एल भनेको लाख 40 lakhs therefore 4 million मा हाम्रो 4 million मा कति हुँदो रहेछ त 40 lakhs हुँदो रहेछ ओके
यसरी हामी यो पनि गर्न सक्छौं। ओके, मैले यसको पनि स्क्रिनशट दिएर पठाएँ। सेम वेमा अब अर्को एउटा अझ छ 6 मिलियनको 6 मिलियन पनि सेम वेमा गर्न सक्छौं। ओके, you can do this. होमवर्क सुरु आइरहेको छैन, इट माइट बी हुन सक्छ धेरैजनासँग बुक नहोला है। सो आज म फेरि यो बुकको केही पोर्सन्सहरुले फोटो खिचेर पठाउँछु। होमवर्क आउनु पर्यो सबैजनाको। राखी, आर यु लिस्निङ मी? सुनिरहेछ? होमवर्क आउनु पर्यो है, होमवर्क। त्यस्तै 4B नम्बर सेम क्वेशन रहेको छ। 4 को C मा हेर, 4 को C मा क्वेशन सोधेको छ, हाउ मेनी Arabs are there in 1 crore? 1 crore मा, ओके, 1 crore मा हाम्रो कति अरब हुन्छ भनेको छ। हाउ मेनी अरब्स आर देयर इन 1 crore? इसको सल्युसन गर्दाखेरि लेख्ने हियर राइट देयर 1 crore इक्वल्स टु 1 crore इक्वल्स टु, अब 1 मा कतिवटा जिरो हो, सो यो भनेको crore को लागि, यो lakhs को लागि, यो 1000 को लागि, र यो जुन भनेको युनिट को लागि। राइट द सेम फिगर 1 7 वटा जिरो राख्ने। माइक म्यूट गरेर राखौं। ओके, राइट द सेम फिगर, Hello, yes, who is this? Astuti Giri? हम जरूरी एक बंदूक ले ले Yes, what is your name? Astuti Giri. What is your name? Personal name? दिखेला अरे उधर से भागिंग कर Okay, here write the same figure 1, 2, 4, 7 zeros. It is in the Nepali system 1 crore. Place the comma according to international system. First 3 digit unit, again 3 digit. This is for 1000, and again 3 digit. This is for million. So it is how much? 10. 1 0 means 10 and means million. It is 10 million. Therefore, 1 crore equals to the question is quite different. Question number 4C. How many Arabs are there in 1 billion is given. Sorry for that. 1 billion. Question is quite different. So we write here 1 billion. So 1 billion. And you know 1000. जबरदस्त पड़ता है कालू के दुपे आते नहीं कालू के only तक हो रही खाने here 1 billion, then after million of power 30, 1000 of power 30, unit of power 30. So again, write the same figure. 1 ma, 0,
फेरि तीनटा जिरो फेरि तीनटा जिरो अब दिस इज इन इंटरनेशनल सिस्टम नेपाली सिस्टम में कम लगाउने फर्स्ट तीनटा डिजिट फर यूनिट दुईटा डिजिट थाउजेंड दुईटा डिजिट लाख दुईटा डिजिट करोड़ र लास्ट को बाँकी रहेको अरब सो इट इज हाउ मच 1 अरब 1 अरब it means how many arabs are there in 1 billion therefore 1 billion equals to 1 arab 1 billion मा 1 arab नै हुन्छ so in this way you can do okay so is there anything to ask कसैले केही सोध्नु छ कसैले केही सोध्नु छ भने you can raise your hand हात उठाउने yes Astuti Giri do you have to ask anything No sir. okay मोबाइल मा है मोबाइल को फीचर मा के छ भने तिमी मोबाइल मा यदि के बोल्नु पर्यो भने लेफ्ट तिर स्वाइप गर्ने लेफ्ट स्वाइप भनेको यतातिर यो साइड मा यो भनेको राइट स्वाइप भयो यतातिर राइट स्वाइप यता लेफ्ट स्वाइप गर्ने यसरी लेफ्ट स्वाइप गर्यो भने लेफ्ट तिर स्वाइप गर्यो भने त्यहाँ ट्याप टु स्पीक भन्ने अप्सन आउँछ त्यसमा क्लिक गर्ने र बोल्ने ट्याप टु स्पीक अप्सनमा एकचोटी गर सबैजना लेफ्ट तिर स्वाइप गर लेफ्ट साइडमा Yes sir. अनि ट्याप टु स्पीक अप्सन आउँछ त्यसमा क्लिक गर्ने र बोल्ने बोलिसकेपछि फेरि राइट तिर स्वाइप गर्दिने त्यसपछि फेरि राइट तिर स्वाइप गर्ने गुड अब राइट तिर स्वाइप गर्देऊ अनि फेरि तिम्रो माइक ल भयो राइट तिर स्वाइप गर सबैजना राइट साइडमा स्वाइप गर्ने Yes sir. राइट साइडमा स्वाइप became sir got you. ओके भेरी गुड अब मोबाइल कोही पनि नछोए मोबाइल कोही नछुने मोबाइल नछो है अस्तुति गिरी डोन्ट टच द मोबाइल टच नगर अस्तुति Okay, now the next number, the question number 5. Question number 5A, there is given the number 45028 73 189 is given. This is the number. So your number लाई हामी okay your number लाई के गर्नु छ नेपाली सिस्टम र इन्टरनेशनल सिस्टम दुवैमा यसको नम्बर नेम लेख्नु छ यो मैले इन्टरनेशनल सिस्टमको लागि यो नम्बर लेखे ओके र यो भनेको नेपाली सिस्टमको लागि यो नम्बर लेखे So नेपाली सिस्टममा हामी के गर्छौं फर्स्ट राइट साइडबाट तीनटा डिजिट फेरि दुईटा डिजिट दिस इज फर थाउजेंड फेरि दुईटा डिजिट लाख र दुईटा डिजिट भनेको करोडको लागि ओके अब यसको नेपाली सिस्टममा नाम लेखौं है नेपाली सिस्टममा नाम कसरी लेखाउँछ सो यहाँ 4 र 5 छ 4 5 भनेको कति 4
सी भनेको crore 02 02 भनेको 2 हो कि 20 हो 02 02 भनेको 2 हो l भनेको lakhs 2 lakh 87 87 लाई के भन्ने 87 87 87 को तल टीएच छ टीएच भनेको 1000 87,000 तो लास्ट में 319 त्यस्तै अब कुरा गर्छौं हामी इन्टरनेशनल सिस्टममा सो इन्टरनेशनल सिस्टमको लागि पनि यहाँ लेखिदिएको छु 10 डिजिट छ ओके राइट साइडबाट पहिला तीनटा फेरि तीनटा पछि कमा लगाउने फर्स्ट तीनटा भनेको युनिटको लागि त्यसपछिको सेकेन्ड तीनटा 1000 को लागि त्यसपछिको सेकेन्ड तीनटा मिलियन को लागि 450 छ 450 So 450 भनेको कति रहेछ 450 so right here 450 m भनेको मिलियन 450 मिलियन सेकेन्ड छ 287 so 287 भनेको कति रहेछ 287 287 the last one sir 287 पछि इसको तल गए छु 1000 so 287,000 last में 319 319 भनेको 319 यसै हामी नेपाली सिस्टम र इन्टरनेशनल सिस्टममा नम्बर नेम लेख्छौं यो त सायद आउँछ होला नै सबलाई हैन पहिला पनि पढिरहेको होला ओके केही सोध्नु छ कसैलाई कसैले केही सोध्नु छ No, sir. Okay, any other? केही सोध्नु पर्यो भने यदि मोबाइल चलाउन आइरहेको छैन भने हात माथि उठाउने यस या तिम्रो मोबाइलमा यस्तो अप्सन होला है साइन शो गर्ने यस ओके केही सोध्नु छ सोनु गुप्तालाई केही सोध्नु छ No, sir. सोनु गुप्तालाई केही सोध्नु छैन ओके सो यसको पनि मैले स्क्रिनशट दिएर पठाइसके अब नेक्स्ट हेर्छौं हामी नेक्स्ट छ हामीसँग 6 नम्बर क्वेशन नम्बर 6 भनेको छ राइट इन expanded form writing expanded form क्वेशन छ ओके म यसको एउटा गरिदिएको छु डी नम्बर 30104069 यसलाई एक्सपेन्डेड फर्ममा लेख्नु छ ओके Sir, which number? क्वेशन नम्बर 6 को डी पेज नम्बर 10 मा हामी छौं क्वेशन नम्बर 6
यसको डी राइट इन एक्सपेन्डेड फर्म भनेको छ सो एक्सपेन्डेड फर्म 30104069 लाई एक्सपेन्ड गर्नु छ सो राम्ररी सुन्ने अस्तुति गिरी मोबाइल धेरै चलाइरा छौ मोबाइल धेरै नचलाउने मोबाइललाई के गर भने मोबाइलले जहिले पनि तिमी जसरी मुभी हेर्छौ नि कुनै फिल्म हेर्नु पर्यो भने मुभीलाई कसरी राख्छौ त्यो मोबाइलले कसरी राख्छौ सो त्यसरी मोबाइलले राखिदिने जसरी तिमी मुभी हेर्ने गर्छौ सपोज दैट यु आर सीइङ द मुभी ओके त्यसरी तिम्रो मोबाइल हुनुपर्छ राखी योर मोबाइल अल्सो आई थिंक है मुभी हेरे जस्तै मोबाइल राख्ने कन्हैया गुप्ता फॉर्मल ड्रेस लगाएर बस्ने भोलिदेखि फॉर्मल ड्रेस एनी वेस्ट टी शर्ट और एनी शर्ट ओके नाउ हियर एक्सपेंडेड फॉर्म मा कसरी लेखिन्छ भने राइट दिस 3 फर्स्ट यो पहिले 3 लेख 3 छ 3 इन्टु 1 लेख्ने 3 इन्टु 1 र 3 को पछाडी यो 3 को पछाडी कतिवटा डिजिट्सहरु छ त्यो काउन्ट गर 1 2 3 4 5 6 7 वटा डिजिट छ सो 3 इन्टु 1 लेख्ने र 1 को पछाडी 7 वटा 0 लगाउने ओके यो 3 को 3 इन्टु 1 र 3 को पछाडी कतिवटा डिजिट छ 7 वटा सो 7 वटा 0 लगाइदियो नाउ प्लस अब पालो कसको 0 को 0 इज नॉट नेसेसरी टु राइट 0 नलेख 1 लेख्ने अब एकचोटी 1 इन्टु फेरि 1 लेख यो 1 को 1 इन्टु 1 र 1 मा यो 1 को पछाडी कतिवटा डिजिट छ 5 वटा डिजिट सो राइट हियर 5 डिजिट प्लस फेरि 0 डट राइट 0 4 रहेको छ सो राइट 4 इन्टु 1 र 4 को पछाडी कतिवटा डिजिट 3 डिजिट्स सो 3 डिजिट्स अगेन प्लस अब 4 को पछाडी फेरि 0 आयो 0 मा लेखौ 6 लेखौ 6 इन्टु 1 र 6 को पछाडी कतिवटा डिजिट एउटा सो एउटा 0 र लास्टमा सिंगल 9 लेख्ने यो नै आन्सर ओके त्यस्तै 7 नम्बर 7 को सी नम्बर मा लेख्छु म राइट इन शॉर्ट फॉर्म भनेको छ शॉर्ट फॉर्म मा लेख्नु छ 7 को सी नम्बर क्वेशन छ 4 इन्टु 1 मा 7 वटा 0 प्लस 9 इन्टु फेरि 1 मा 5 वटा 0 प्लस 1 इन्टु 1 मा 3टा 0 प्लस 6 इन्टु 1 मा 2टा 0 र लास्टमा प्लस 2 दियो यसलाई शॉर्ट फर्म मा लेख्नु छ शॉर्ट फर्म मा यसको लेख्दाखेरि कसरी गर्ने सबभन्दा फर्स्ट मा यहाँ लास्ट बाट हामी सुरु गर्छौं 2 बाट राइट हियर 2 अलिकति ठाउँ दिएर यहाँले ग्याप दिएर 2 लेख्ने यो 2 और 2 भन्दा अलिकति अगाडि आऊ यहाँ 6 रहेको छ यहाँ 6 लेखिदिनु ओके अब हामी के गर्छौं यो 6 मा कतिवटा डिजिट्स कतिवटा 0 यहाँ लागेको छ दुईटा 0 छ इट मीन्स 6 को पछाडी कतिवटा डिजिट हुनुपर्छ दुईटा डिजिट किनभने 6 मा दुईटा 0 छ यहाँ एउटा मात्रै आयो 6 को पछाडी हामी आफ्नो मल एउटा बिचमा 0 इन्सर्ट गर्दिन्छौं एउटा 0 आफ्नो मल लगाइदिन्छौं अझ अगाडि जान्छौं भने यहाँ 1 छ सो पुट हियर 1 यहाँ 1 राख्ने अब 1 को पछाडी कतिवटा डिजिट हुनु पर्यो 1 2 3 तीनटा डिजिट सो यो 1 को पछाडी अलरेडी तीनटा डिजिट छ सो यो 1 को 1 नै रहन्छ अझ अगाडि आउँछौं भने यहाँ 9 छ सो यहाँ हामी 9 लेख्छौं अब 9 मा कतिवटा डिजिट यहाँ त 0 कतिवटा छ 1 2 3 4 5 वटा 0 र यहाँ 9 को पछाडी कतिवटा डिजिट आइरा छ 1 2 3 4 वटा एउटा 0 थप्नु पर्यो अझै अगाडि आयो भने लास्टमा 4 रहेको छ सो 4 अनि 4 मा कतिवटा 0 छ 7 वटा 0 छ काउन्ट हियर 1 2 3 4 5 6 वटा एउटा 0 कमी भयो सो पुट हियर 1 0 यसरी हामी गर्न सक्छौं
ओके सो नाउ कसैले केही सोध्नु पर्यो भने अहिले सोध्न सक्छौ एनिमल इसको जी सर यस नो सर भन के सोध्नु छ 7 नंबर कसरी गर्नुहुन्छ नो सर क्वेशन नम्बर 7 ओके म फेरि सुनेर एक्सप्लेन गरिदिन्छु यस सर 6 बुझ्यौ 6 नम्बर क्वेशन नम्बर 6 बुझ्यौ यस सर 6 बुझियो 7 नम्बर यस सर क्वेशन नम्बर 7 म फेरि छुट्याउन गरिदिन्छु ओके माइक बन्द राख्ने सबैजना यस सर सबैजना माइक बन्द गरौँ क्वेशन नम्बर 7 चाहिँ सी नम्बर रहेर एक्चुअली म फेरि यही क्वेशन गरिदिन्छु यस 4 into 1 मा यति छ 9 into यति यसलाई सर्ट फर्ममा लेख्नु पर्ने छ सर्ट फर्ममा यस कसरी गर्ने भने हामी लास्टबाट सुरु गर्छौं लास्टमा कति छ 2 छ यो 2 को 2 लेखिदिने लास्टको 2 को 2 त्यसपछि अब 2 भन्दा अब अगाडि आउँछौं भने यहाँ 6 into 100 छ 6 into 100 सो 6 लेख्ने यहाँ 6 अब 6 मा यहाँ दुईटा 0 छ 100 भनेको 6 मा दुईटा 0 भयो अनि यहाँ हाम्रो 6 को पछाडी एउटा मात्रै 2 आइरा छ अब दुईटा बनाउनको लागि बीचमा एउटा 0 लगाइदिने 602 अझ अगाडि जान्छौं भने यहाँ 1 भेट्छौं 1 अनि 1 को पछाडी कतिवटा 0 छ तीनटा 0 सो 1 यही राख्ने किनभने यहाँ 1 को पछाडी अलरेडी तीनटा डिजिट भइहाल्यो अझ अगाडि आयो भने यहाँ 9 भेट्छौं सो पुट हियर 9 9 को पछाडी हेर कतिवटा डिजिट छ 5 वटा डिजिट छ हामीसँग यहाँ 9 को पछाडी 4 वटा मात्रै डिजिट भयो एउटा डिजिट कम भइराछ सो एउटा 0 लगाइदिने 5 वटा भयो अझ अगाडि आउँछौं भने here is 4 सो put here 4 अनि 4 को पछाडी कतिवटा यहाँ 0 छ 7 वटा 0 यहाँ नम्बर कतिवटा छ 1 2 3 4 5 6 वटा एउटा कम भइराछ त्यही भएर एउटा 0 लगाइदिनु ओके एउटा अझ हेर्दा यहाँ एक्जाम्पल गरिदिन्छु मानौ 2 into 1 मा तीनटा 0 र 2 into 10 plus 3 into 10 plus 4 दिएको छ ओके अब यसमा हामी यसको 2 र 1000 मल्टिप्लाई गर्यो भने कति हुन्छ 2000 3 र 10 मल्टिप्लाई गर्यो भने 30 प्लस 4 सो यो भयो हाम्रो 2034 जोडिदिन्छु भने कति आउँछ 2000 र 30 प्लस 4 34 2034 यति आउँछ तर यो स्टेप नलेखिकन हामी डाइरेक्ट यो स्टेप लेख्न सक्छौं कसरी गर्ने लास्ट को 4 को 4 3 पछि 10 छ 3 पछि एउटा 0 छ यहाँ सो यहाँ 3 पछि एउटा डिजिट हुनु पर्यो सो राइट हियर 3 डाइरेक्टली र 2 को पछाडी तीनटा डिजिट हुनु पर्यो यहाँ 2 को पछाडी अलरेडी 3 4 आयो एउटा 0 थपेर तीनटा पुर्याइदिने 2 को पछाडी तीनटा डिजिट भइहाल्छ ओके यसरी हामी सर्ट फर्म लेख्न सक्छौं दिस इज वे अफ राइटिङ इन सर्ट फर्म